5 दिन भयो हामीले यो फलोअप गरिराको यो बस्तीमा चाहिँ आजसम्म पनि बत्ती रहेन सर 51 वटा घर धुरी छ यहाँ महिलाहरू हुनुहुन्छ साना साना बालबालिकाहरू हुनुहुन्छ सुत्केरीहरू हुनुहुन्छ गर्भवती हुनुहुन्छ ज्येष्ठ नागरिक हुनुहुन्छ एकल महिला एक्लै एक्लै पनि बसिराख्नु भएको छ अन्यारो रहेछ बस्ती ठुला बगर बस्तीमा चाहिँ विद्युत प्राधिकरणमा बत्ती चाहियो भनेर भनिसकेपछि चाहिँ यसरी पोलहरू लिएर आएर चाहिँ पोलहरू यहाँ लिएर आएको छ होइन अब यो कामहरू चाहिँ कसरी सुरु गर्छन् तपाईँलाई कुसिना कार्की माननीयज्यूको अग्रसरतामा यहाँ एउटा बस्ती बन्दैछ 51 घर परिवारको त्यो बस्ती बनाउने क्रममा बस्ती पनि नदेखिए नभएको देखिएपछि हाम्रो प्राधिकरणमा कोअर्डिनेसन गरेर त्यहाँ हाम्रो अभिषेकजी हाकिम थापा हुनुहुँदो रहेछ उहाँसँग हामीले सम्पर्क गऱ्यौँ त्यस पछाडि उहाँले नै एकदम तदारुताका साथ अहिले सामानहरू झारिराख्नु भएको छ हजुरहरूले देखिहाल्नु भयो भनेको लगभग 48 घन्टामा उहाँले सामान नै झारिसक्नु भयो उहाँलाई पनि धेरै धन्यवाद यो बस्तीमा अब बत्ती पनि बल्नेवाला छ त्यो भइदियो भनेदेखि स्थानीयलाई अझ राम्रो हुने चाँडो बत्ती ल्याउने यो 11 केबीको लाइन हो 11 केबीको लाइन चाहिँ हामीले यहाँ ल्याउनको लागि प्रयास गर्दै जाँदा अहिले देख्नु भएको छ यो पोलहरू आइपुगेको छ यसलाई चाँडोभन्दा चाँडो पोल गाड्ने तारहरू बाँध्ने र ट्रान्सफर्मर आउँछौँ र कोही पनि आउनु भएको छैन एउटा पनि अवस्था तपाईँ निर्माण भएको थिएन र यो मात्र होइन तपाईँले उता देखिरहनु भएको छ नि पारिपट्टि है दुईवटा दादाको रुकुमको लागि चाहिँ दादा सङ्कलन भएर गइसकेको छ फाइल होइन हाकिम मैले त प्रमुखहरूसँग पनि हिजो कुरा गरेको थिएँ त्यो पछि यहाँ 51 घरहरू यहाँ भइहाल्यो यहाँ 6 वटा यहाँ पनि बत्ती लाग्छ पोल आयो पोल अलिकति ठुल्ठुलो पाँचजना मात्र हुँदो रहेछ बोक्न गाह्रो हुँदो रहेछ त्यहाँ भएर हाम्रो सबै साथीहरू आएर बुकेको बनिदिनु जाजरकोटको नलगाडको ठुला बगर बस्तीमा 51 घरधुरी जहाँ चाहिँ पुस्तौँदेखि बत्ती थिएन त्यहाँ बत्ती बलेको छ र यसरी तारहरू जोडिएको पोल जोडिएको ट्रान्सफर्मर र बत्ती बलेको देख्दा निकै खुसी लाग्दो रहेछ हामी त्यहाँ बसुन्जेल निकै अँध्यारो थियो र हामीले त्यहाँ 69 वटा अस्थायी टहराहरू निर्माण गऱ्यौँ यो बस्तीमा 51 वटा त्यहाँ जिल्ला प्राधिकरण प्रदेश प्राधिकरण मार्फत समन्वय गरेर चाँडोभन्दा चाँडो त्यहाँ चाहिँ बत्ती ल्याउने प्रयासहरू गऱ्यौँ हाम्रा ठुला बगर बस्तीकै साथीहरूले पनि सहयोग गर्नुभयो भलुन्टियरिङहरू गर्नुभयो होइन र जिल्ला र प्रदेशको प्राधिकरणबाट पनि सहयोग राम्रो मिल्यो के महसुस भयो भन्दा हामीले अहिले निराश हुनुपर्ने अवस्था त्यति छैन हामीले सही तरिकाले सही ठाउँमा सही समयमा सही व्यक्ति मार्फत सही मुद्दा उठाउने हो भने काम हुन्छ काम गराउन सकिन्छ र सायद एउटा रचनात्मक प्रतिपक्षको भूमिका पनि यो रहन्छ जस्तो चाहिँ लागेको छ फेरि पनि धन्यवाद सबैलाई र ठुला बगर बस्तीमा अहिले चाड आए यसरी उहाँहरूले उज्यालो महसुस गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै शुभकामना र धन्यवाद हामी सधैँ छौँ तपाईँहरूका लागि।